Hello everyone. आजको यस भिडियो लेसनमा म तपाईहरुलाई BBA 5th सेमेस्टर पोखरा युनिभर्सिटी एक्जाम 2021 स्प्रिङमा सोधिएको क्वेशन सिकाउन गइरहेको छु। यो चाहिँ क्वेशन नम्बर 4 मा सोधिएको थियो र च्याप्टर चाहिँ इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङ भन्ने च्याप्टरबाट थियो। यसमा सोधेको प्रश्न चाहिँ म तपाईहरुलाई सुरुदेखि अन्तिमसम्म डिटेलमा सिकाउने छु। म सँगसँगै प्र्याक्टिस गर्नु होला ताकि बोर्ड एक्जामिनेसनमा यस्तै क्वेशन आयो भने तपाईहरुले कन्फिडेन्टका साथ गर्न सक्नुहुनेछ। Let's solve this problem. The following information is taken from the books of Konkai Manufacturing Company. Normal capacity per year 10,000 units. Actual output realized during the year 12,000 units. Fixed factory overhead rupees 100,000. Fixed selling and administrative cost rupees 50,000. Prime cost rupees 6 per unit. Required over or under absorption of fixed manufacturing cost. अब ओभर र अन्डर एब्जर्प्सन कस्तो बेलामा हुन्छ यो फिक्स म्यानुफ्याक्चरिङ कस्टको त्यो बुझ्नु पर्छ हामीले। हामीलाई दुईटा इन्फर्मेसन दिएको छ, नर्मल क्यापेसिटी अनि अर्को चाहिँ एक्चुअल आउटपुट, दैट मीन्स प्रोडक्सन युनिट। अब नर्मल क्यापेसिटी भनेको चाहिँ 10,000 छ। 10,000 क्यापेसिटी चाहिँ हाम्रो नर्मली प्रोडक्सन गर्ने क्यापेसिटी हो, तर एक्चुअलमा चाहिँ कति भएको छ 12,000 भएको छ। अब यहाँबाट हामीले कसरी सजिलै पत्ता लगाउन सक्छौं भन्दाखेरि ओभर कि अन्डर भनेर, यदि हाम्रो नर्मल क्यापेसिटी भन्दा प्रोडक्सन युनिट चाहिँ धेरै भयो भने चाहिँ त्यो हाम्रो ओभर एब्जर्प्सन भयो, तर नर्मल क्यापेसिटी भन्दा एक्चुअल आउटपुट अथवा प्रोडक्सन युनिट चाहिँ कम भयो भने चाहिँ अन्डर एब्जर्प्सन हुन्छ। अब यो केस चाहिँ ओभर एब्जर्प्सनको केस भनेर हामीलाई सजिलै थाहा भइसक्यो। अब मैले यहाँनिर एउटा फर्मुला लेख्छु। ऑल राइट, ओभर एब्जर्प्सन of fixed manufacturing cost. ओभर एब्जर्प्सन अफ फिक्स्ड मैन्युफैक्चरिंग कॉस्ट को फर्मुला चाहिँ अब प्रोडक्शन यूनिट माइनस नॉर्मल कैपेसिटी यो पनि युनिटमै लेख्नुपर्छ हामीले। युनिट्स इन्टु एसएफओआर हुन्छ। एसएफओआर भनेको चाहिँ स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट हुन्छ है। ल, फर्मुला यस प्रकार रहेको छ। ओभर एब्जर्प्सन इक्वल टु प्रोडक्सन युनिट माइनस नर्मल क्यापेसिटी इन्टु एसएफओआर। अब यसमा हामीलाई दिएको इन्फर्मेसन के छ त एकचोटि हेरौँ है त। अब हामीसँग नभएको इन्फर्मेसनहरु चाहिँ हामीले फेरि यहाँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ वर्किङ नोटमा। प्रोडक्सन युनिट भनेको र एक्चुअल आउटपुट भनेको एउटै हो, 12,000 हामीसँग यो छ। नर्मल क्यापेसिटी भनेर 10,000 दिएको छ, यो पनि हामीसँग छ, तर एसएफओआर चाहिँ हामीसँग छैन। अब हामीसँग नभएको यो एसएफओआर लाई चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो निकाल्नको लागि हामीलाई यहाँनिर गिभनहरु एकदम राम्रोसँग दिएको छ, त्यो कारणले गर्दा हामीले सजिलैसँग यसलाई निकाल्न सक्छौं। अब वर्किङ नोटमा जाउँ। वर्किङ नोट। अब हामीले एसएफओआर निकाल्नको लागि पनि फर्मुला लेख्नु पर्ने हुन्छ। एसएफओआर भनेको चाहिँ स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट, एसएफओआर। यसको फर्मुला रहेको छ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड डिवाइडेड बाइ नर्मल क्यापेसिटी। फिक्स्ड मैन्युफैक्चरिंग ओवरहेड डिवाइड बाय नॉर्मल कैपेसिटी। यसरी चाहिँ हामीले एसएफओआर निकाल्नु पर्ने हुन्छ। म अब यसमा भ्यालु राख्ने छु।
फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड हामीलाई क्वेशनमा दिएको छ फिक्स्ड फ्याक्टरी ओभरहेड भनेको र म्यानुफ्याक्चरिङ ओभरहेड भनेको एउटै हो 100,000 दिएको छ 100,000 नर्मल क्यापेसिटी पर इयर भनेर 10,000 दिएको छ 10,000 भइहाल्यो अब यसरी चाहिँ हाम्रो ₹10 पर युनिट आउँछ SFR को भ्यालु आयो अब यही SFR को भ्यालु चाहिँ मैले अब माथिको इक्वेसनमा राख्छु इन्टु ₹10 ल 10 लेखे मैले अब 12,000 माइनस 10,000 इन्टु 10 गर्दाखेरि 2,000 इन्टु 10 गर्दा हाम्रो आउँछ ₹20,000 अब हाम्रो ओभर एब्जर्प्सन 20,000 आएको चाहिँ हामीले राम्रोसँग भ्यालु लेख्न सक्छौं यसरी चाहिँ हामीले यो क्वेशनलाई एकदम राम्रोसँग सल्भ गर्न सक्छौं म आशा गर्छु तपाईहरुले यो एकदम राम्रोसँग डिटेलमा बुझ्नु भएको छ यदि केही कन्फ्युजन छ भने तपाईले मलाई कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुनेछ Thank you very much for watching this video. I believe you have understood everything very clearly. If there is any confusion, feel free to reach me anytime. I will come up with another wonderful accounting lesson in my next video. Till then, take good care of yourself and bye-bye.